सडकको अवस्था दिनानुदिन बिग्रदो छ। नयाँ सवारी साधन थपिएका छन्, पुराना सवारी साधन व्यवस्थापन भएका छैनन्। क्षमताभन्दा बढी लोड अर्को झमेला। सडकको भूबनावटसँगै अव्यवस्थित पार्किङ र खाल्टाखुल्टीले यात्रा कष्टकर र बढ्दो जाम। चाँडै पुग्ने होडमा चालकको लापरवाहीले रूट नै अस्तव्यस्त बन्छ कहिलेकाहीँ। यातायात व्यवसायी भने सुविधा सम्पन्न सडक संरचना नहुँदा जाम बढेको बताउँछन्। सुविधा सम्पन्न मुलुकको ऐन कानून लादेर सरकारले नै काठमाडौँका सडकमा जाम बढाएको व्यवसायीको आरोप छ। ट्राफिकले हर्न बजाउनु हुँदैन भन्ने किसिमको नियम सिस्टम ल्याउँछ, तर बाटोको कारणले गर्दा बाटो पुरै झिकझ्याक छ। त्यो हाम्रो चालकले हर्न बजाउनै पर्दैन, बाटोको कारणले आफै हर्न बज्छ। हामीले च्यालेन्ज गरेका छौँ, हामीले अनुरोध गरेका छौँ, हामीले दावा गरेका छौँ, नेपालको ट्रान्सपोर्टलाई, नेपालको यातायात क्षेत्रलाई उत्कृष्ट यातायात क्षेत्र बनाउने हामीसँग भिजन छ, खुबी छ, तर के गर्ने? महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक नियम पूर्ण पालना र यातायात क्षेत्र मर्यादित बनाउन यातायात व्यवसायीलाई पटक पटक आग्रह नगरेको होइन। जथाभावी पार्किङ, यात्रु चढाउने र ओराल्ने तथा ढोका खुला राखेर गाडी चलाइदा दुर्घटना बढेकाले गम्भीर र सचेत बन्न ट्राफिक प्रहरीको आग्रह छ। यति मात्रै होइन, चालक, सहचालक, यात्रु र ट्राफिक प्रहरीको बोली व्यवहारमा सुधार ल्याउन समेत विभिन्न कार्यक्रम लागू भएका छन्। यो बदमासी गरेर प्रदूषणको त्यो ऊ राख्ने, त्यो के ग्रिन स्टिकर राख्ने, त्यो चाहिँ चल्दैन। अर्को ट्राफिक रुल्स र सेफ्टीको विषयमा तपाईँले मान्दैनौँ। अर्को एउटा के छ भने, ट्राफिक बस्यो भने गर्ने ट्राफिकै लागि हो कि यो भने जस्तो भएन भने फेरि त्यस्तो अवस्था। यो चाहिँ अब बिल्कुल आजको दिनबाट है 13 वर्ष कति वर्ष भयो यस्तो खालको ऐतिहासिक कार्यक्रम नभएको भन्नुभएको छ सबैजनाले। प्लिज सबै ठाउँमा तपाईँ हामीले चाहिँ ट्राफिक रुल्समा भायोलेट गरेको कुरा नगर्नुहोस्। सडक सुरक्षा दायित्व ट्राफिक प्रहरीको मात्रै होइन, सडक प्रयोगकर्ता पनि सचेत र गम्भीर बन्नुपर्छ। ट्राफिक कुनै प्रलोभनमा नपरी चालकलाई दुःख दिने प्रवृत्ति मुक्त बन्नुपर्छ। चालकले चाहिँ ट्राफिक नियम सुरक्षा कवच भन्ने बुझेर गाडीको अवस्था चेक जाँच गरेर सडकमा निस्कने हो भने थोरै भए पनि काठमाडौँको कष्टकर यात्रा र जामको समस्या हट्थ्यो कि। क्यामेरामा उमा कार्कीका साथ राधिका जोशी, काठमाडौँ।